नचल न ती चलेको छिटो गरिदिनु मम्मी ढिलो भयो पक्न पकेकी छिन् ल भयो के खाजा तँलाई पनि कति खाजा चाहिन्छ है ल राम्रोसँग जा है ल बाई बाबा भाइ चाहिँ राम्रोसँग जाऊ है हजुरलाई पनि खाना पस्किदिन्छु हात मुख धोएर आउनुहोस् है मलाई धेरै नराखिदिनु है आमा हजुरलाई पनि खाना पस्किदिन् नाइ बुहारी मलाई आज खाना खाने मनै छैन ल छोरा तेरो विदेश जाने कुरा के भइरहेछ यत्रो महिना भइसक्यो खै केही खबर छैन त खै आमा अस्ति एजेन्टलाई फोन गरेको हुन्छ मात्रै भन्छ हुन्छ भनेको पनि अब 4-5 महिना भइसक्यो खै के हो के गर्नु छोरा चाँडै केही न केही गर्न म पनि डाँडा पारीको घाम भइसकेँ कति बेला अस्ताउँछु थाहै छैन स्वास्थ्य पनि दिन प्रतिदिन बिग्रिँदै गएको छ शरीरमा पहिला जस्तो तागत पनि छैन छोरा यो घरको अवस्था पनि यस्तो छ बिचारा बुहारीले दुःख मात्रै पाए सुखको एक फल दिन सकिएन नाक कान घाँटी बुझै छ सुनको कुरा त परै जाओस् उसलाई एकजोर कतिलो कपडा पनि दिन सकिएको छैन त्यही फाटेको कपडामा रात दिन घरको काम गरेकी छे अब त छिमेकीले कुरा काट्न पनि बेर छैन आज राम्रो होला भोलि राम्रो होला भन्दा भन्दै मेरो पनि उमेर ढल्किसक्यो अब रहेको 2-4 वर्ष यसो खुसीले बिताउन पाए कति जाति हुन्थ्यो आमा हजुरले पिर नमान्ने केही न केही त गरौँला नि अब यतिका महिना कुरिसक्यो अब 2-4 दिन पनि कुरौँ त्यसपछि त हाम्रो पनि खुसीको दिन कस्तो नहोला र अनि आमा यसरी आत्तिएर हुन्छ त नि भिसा जस्तो कुरा त्यति सजिलो कहाँ छ र बिस्तारै बिस्तारै झर्ने कुरा न हो अब हामीसँग कुनै बाहेक विकल्प पनि त छैन नि खै तसँग सँगै भिसा लगाएको रामेको छोरो विदेश पुगिसक्यो भन्छन् आमा त्यो रामे काकाको छोराले एजेन्टलाई टन्नै पैसा खुवाएको रहेछ अब त्यतिकै पैसा हामीसँग कहाँ छ र आमा विदेश जस्तो कुरा सहर पसे जस्तो सजिलो त छैन नि कान्छी तिमी आमालाई सम्झाउ न हो आमा उहाँले ठिकै त भन्दै हुनुहुन्छ कागजी कामकाजको कुरा त हो ढिलो चाँडो त भइहाल्छ नि उहाँले प्रयास त गरिरहनु भएको छ उत्योबाट ढिलो भएपछि के गर्नुहुन्छ बिचराले खै बुहारी यस्ता कुरा मलाई केही पनि थाहा छैन म बाँचुन्जेल यो घरमा खुसी र सुखी देख्न चाहन्छु आमा धेरै चिन्ता नलिनुहोस् हजुरको सेवा गर्ने म छँदैछु नि हजुरले यसरी चिन्ता लिन थाल्नुभयो भने झन् प्रतिदिन हजुरको स्वास्थ्य त बिग्रिँदै जान्छ हो आमा कान्छीले सही कुरा गर्दैछ म के गरौँ त बा तिमीहरूको यो अवस्था देख्दा मेरो मन साह्रै हत्तिएर आउँछ आज तेरो बुवा भइदिएको भए यो घरमा यस्तो दुःखको पहिरो आउने थिएन छोरा भाग्य नै अभागी भएपछि जहाँ गए पनि ठक्कर खाइँदो रहेछ तेरो बाबालाई पनि दैवले चुडेर लग्यो छोरा आमा त्यही पुरानो कुरा लिएर आफूलाई कमजोर नबनाउनुहोस् अझै पनि केही बिग्रिएको छैन तपाईँको लागि म छु तपाईँको लागि जे पनि गर्छु कान्छी तिमीले आमालाई औषधि खुवाएर आएर
म खेतको सानो काम छ सकाएर आउँछु है। बुढी भएकी आमा श्रीमती र प्यारी छोरीलाई छोडेर कसरी जाउँ विदेश? के गर्नु? यहाँ केही रोजगार र अन्य उपाय पनि त छैन। अर्काको सम्पत्तिमा जति कोदाली चलाए पनि 2 छाक ठार्न मुस्किल हुने। नानक बाबा दिनुहोस् पानी। हजुर किन हाटो लाएर बस्नुभएको छ? त्यस्तो केही पनि होइन, तिम्रो र घर परिवारको चिन्ताले सोच्न बाध्य पुऱ्यायो। यहाँ जे गरे पनि हुँदो रहेछ, एकदमै दुःखी बनायो। हजुर किन दुःख मान्नुहुन्छ? अघि आमालाई त्यत्रो सम्झाएर हजुर यसरी दुःखी भएर टुट्नुभयो भने हाम्रो के हुन्छ? हरेस नखानु, हजुरको साथमा म छँदैछु नि। सुन्नु त, 2-4 रुपियाँ बेसी दिएर चाँडै जान मिल्छ भने म माइतीमा बुवासँग कुरा गर्छु नि त। नै कान्छी, म तिम्रो माइतीसँग हात फैलाउन चाहन्छु। आजसम्म त मैले तिम्रो लागि केही गर्न सकेको छैन, उल्टै त्यसैमाथि म तिम्रो माइतीसँग सहयोग मागेँ। त्यो मेरो स्वाभिमान हो। मैले बुझेकी छु हजुरको स्वाभिमानलाई। 2-4 दिनपछि ऋण सम्झेर दिए भइहाल्छ नि। बुझ न कुरा, म तिम्रो माइतीको अगाडि कमजोर देख्न चाहन्छु। जे गर्छु म आफै गर्छु। त्यस्तो होइन नानीको बुवा, हजुरलाई मैले माइतीको नजरमा कहाँ नराम्रो बनाउन खोजेको हो र? दुःख पर्दा पो आफन्ती खोज्छन्, त्यसैले भने कि मन नदुखाउनु। दुःख मान्ने कुरै होइन कान्छी, तिमीले मलाई आफ्नै सोचेर भनेको। तिम्रो ठाउँमा म भइदिएको भए मैले पनि त्यही नै सोच्थेँ। तर कान्छी, म तिम्रो माइतीको अगाडि हात फैलाउन चाहन्छु। हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु, तर हजुरले हौसला नहार्नु। हामी दुवैजना मिलेर अगाडि बढौँला। म कति भाग्यमानी छु है, यति मलाई धेरै बुझ्ने यति असल श्रीमती पाएको छु। भोबो हिँड्नुहोस्, चिल्लो घस्नु पर्दैन, छोरी आउने बेला भइसक्यो। फेरि के भयो हजुरलाई? के सोच्दै हुनुहुन्छ? त्यस्तो केही पनि होइन, तिमी सुत। केही त होला नि, भन्नुहोस् न। त्यस्तो खासै केही पनि होइन, पैसाको बारेमा सोच्दैछु। कोसँग माग्ने होला, कहाँ माग्ने होला। हजुरलाई जति भने पनि नलाग्ने भयो है। यसरी सोचेर ज्यान सुकाएर समस्याको समाधान पनि हुन्छ र कतै। अनि के गरौँ त, विदेशको कुराले दिक्क लगाइसक्यो। तिमीहरूको जिम्मेवारी पनि त छ। हाम्रो जीवन त यस्तै भयो। छोरीको भविष्य राम्रो गरिदिनु पाए त मनलाई पनि शान्त हुने थियो। एकैचोटि कहाँ हुन्छ र? बिस्तारै बिस्तारै भइहाल्छ नि। तर पनि हजुरले जेनतेन गरेर भुलिराख्नु भएको छ। मैले यस्तो चाहियो उस्तो चाहियो कहाँ भनेकी छु र? के गरौँ त कान्छी, भोलि छोरीलाई तेरो बुवाले के गर्नुहुन्छ भनेर कसैले सोध्यो भने बिचरीले के जवाफ दिन्छ होला? नानीको बाबा, सबै कुराको समाधान हुन्छ, यसको पनि त होला नि। बरु यसो गर्नुहोस्, यो राख्नुहोस्। के गरे कि यस्तो? मैले घर खर्चको लागि सम्हालेर राखेको पैसा हो। बरु कति छ गर्नुहोस् त। कान्छी, तिमीले यसो नगर न, चाहिँदैन यो राख्नु न, मैले भनेको त मान्नुहोस्। तिमीले घर खर्चको लागि सङ्घालेर राखेको पैसा कसरी मैले खर्च गर्न सक्छु? घर खर्च पनि त चलाउनु पर्यो। हाम्रो पेट नमान्नुहोस्, बरु खानै परे पनि नुनसँग बुक्कै रोटी खाउँला, लाउनै परे पनि फाटेको जामा लाउँला। आफ्नो यो सिन्दुरलाई हरेक दिन कसरी टुटेको देख्न सक्छु म? हेर्नुहोस् न कति छ त्यहाँ। यतिले कहाँ पुग्छ र कान्छी, अझै चाहिन्छ। बरु मेरो कामको भयो कान्छी, अब बढी नगर। त्यो तिम्रो आमाले दिएको निशानी हो, त्यसलाई पनि मलाई दिने काम नगर। मेरो गहना र निशानी भनेको हजुर नै त हो नि। तिमीले जसरी मलाई आफ्नो गहना ठानेकी छौ, मैले पनि त तिमीलाई त्यसरी नै आफ्नो गहना ठानेको छु। तर पनि भयो कान्छी, अब रात धेरै परिसक्यो, अब सुतौँ।
ओहो सुन्दर दाइ के छ हालखबर? ओहो ठिक छ भाइ, कता हिँडेको? ए म यसो हजुरलाई नै भेट्न आएको। किन होला भाइ? यसो तपाईँको त्यो विदेशको कुरा के भयो नि? कुरा त भइरहेछ भाइ, खै के हो यो एजेन्टको कुराहरू बुझ्नै गाह्रो हुँदो रहेछ। अब त्यताको कुरा छाड्दिनुहोस् दाइ, मैले चिनेको विश्वासिलो एजेन्ट छ, साउदीको लागि पनि राम्रो कोटा आएको छ। अब उनीसँग भेटेर चाहिँ कुरा टाकटुक मिलाउनु पर्यो, हुन र दाइ? त्यही गरौँ दाइ, ल। हो र? तिमीसँग राम्रो सम्बन्ध छ भने भेटौँ न त एकपटक। हुन्छ दाइ, म सबै कुरा मिलाइदिन्छु, छिटो भेटिहाल्नुहोस् है। ए हस्, हुन्छ भाइ, हस्। यसको कुरा ट्याकटुक मिलाइदिएर विदेशतिर सुइगाइदिने अनि त्यसपछि लाउनु जोला, आउँदाखेरि बजारबाट तरकारी लिएर आउनु होला है। ए हस्। कहाँ जान लाग्यो बाबु? त्यही तल बजारतिर जान्छु भनेर आमा, सानो काम छ, सघाएर आउँछु। त्यही भिसाको लागि कुरा बुझ्न जान लागेको बाबु? आमा, त्यही एजेन्टलाई भेटेर कुरा बुझ्छु भनेर नि आमा। तँलाई कति पैसा चाहिएको हो र बाबु? यो कुरा छोडिदिनुहोस् आमा, म आफै जो गर्छु। तैँले कहाँबाट जो गर्छस् छोरा? तेरो र बुहारी बिचको कुरा मैले सबै सुनेकी छु। तँलाई यो घरको बोझ उठाउन साह्रै गाह्रो परेको छ। त्यस्तो होइन आमा, यो घरको दुःख मेरो लागि बोझ होइन, मेरो आफ्नो जिम्मेवारी र कर्तव्य पनि हो। मलाई थाहा छ छोरा। ल यो राख, ल यो राख। यो के गर्नुभएको आमा? एउटीले कानको खोलेर दिँदै थिए, आज हजुरले बुवाको अन्तिम निशानी पनि मलाई दिँदै हुनुहुन्छ। यो के गर्नुभएको आमा? यस्तो नगर्नुहोस्, चाहिँदैन मलाई यो। राख बाबु, जित नगर, चुप्प लागेर राख। तेरो बुवाले दिएको निशानीलाई घाँटीमा बाँधेर मेरो कोखको निशानीलाई पीडामा कसरी देख्न सक्छु? हाम्रो निशानी भनेकै तै होस्। तर पनि आमा, त धेरै नसोच। मेरो ठाउँमा तेरो बुवा भइदिएको भए पनि यही गर्नुहुन्थ्यो। हरेक बुवा आमाको इच्छा यही हुन्छ कि आफ्ना सन्तानको इच्छा अधुरो र अपुरो नहोस्। जति पैसा हुन्छ त्यसलाई धितोमा राखेर निकाल छोरा। आफ्नो सन्तान दुःखमा पर्दा कुन बुवा आमाको मन रुन्न होला र? त रात दिन पीडामा छटपटाइरहेको देख्दा मेरो मन पनि रोएको छ बाबु। त सानो छँदा, त बोल्न नसक्दा तेरो भोकको आवाज त मलाई हुन्थ्यो। अहिले त दुःखमा छटपटाउँदा तेरो दुखाइको आवाज मलाई नहोस्। साँच्चै मान्छेहरू भन्ने गर्थे, आमाभन्दा ठुलो यो संसारमा कोही पनि हुँदैन भनेर। आमाको माया, आमाको आशीर्वाद मन्दिरको प्रसादभन्दा पनि मिठो हुँदो रहेछ। बल्ल आज बुझेँ आमा। पहिला सानोमा मेरो ससाना गल्तीले मेरो खुट्टा भाँचिदिन्छु भन्ने हजुरले आज मलाई सानो दुःख पर्दा पनि निकै आत्तिनु भयो आमा। सायद भगवान् दुःख बुझ्न सबैको घरमा जान सक्थेनन् होला, त्यसैले तपाईँ जस्तो आमा सबैको घरमा पठाइदिएका छन्। किन निराश भएर कुरा गरिस् छोरा? हिँड्ने बेलामा यसरी मन भरिने कुरा गर्नु हुँदैन। बरु जा, छिट्टो आइज। सुन त, बुहारी बजार नगएको धेरै भयो। त जाँदाखेरि सँगै लिएर जा। हुन्छ आमा, जाऊ, तिमी तयारी हो। सर, अब विदेश जानु भनेर तपाईँको मेन पावरमा आइयो। हजुर, कुन कुन देशको लागि कस्तो कस्तो भ्याकेन्सी छ सर, त्यसको बारेमा सरले बताइदिनु पऱ्यो। ए ल, ठिक टाइम राइट अपर्च्युनिटी आइरहेको छ होइन। हजुर, गल्फ कन्ट्रीहरू पठाउँछौँ हामीले होइन। हजुर, साउदी, हजुर, दुबई, कतार, बहराइन। हुन्छ, त्यस कारण यो हाम्रो ओभरसिज अफिसमा धेरै राम्रो राम्रो अपर्च्युनिटीहरू आइरहेको छ। यसपालि चाहिँ एकदम मल्टिनेसनलको हजुर, कम्पनीको अपर्च्युनिटी आइरहेको छ, एकदम राइट टाइममा आयो। त्यस कारणले ढुक्क हुनुहोस्, राइट टाइम राइट प्लेसमा आएको छ भाइ। ओके, ढुक्क हुनुहोस्। 2 वर्षको कन्ट्याक्ट हो, 2 वर्षपछि भ्याकेन्सी आउन सक्छ छुट्टी। त्यसपछि परिवारसँग रमाइलो गर्ने। हुन्छ सर, अहिले हतार पनि छ, अहिले हामी लाग्छौँ। र जति सक्यो छिटो हाम्रो काम गरिदिनु होला है त सर। काम ढुक्क हुन्छ भाइ है। हजुर, अब 1 हप्तापछि रेडी हुने, हजुर, एकदम राम्रो ठाउँमा आयो।
ढुक्क हुनु, केही समस्या पऱ्यो मलाई फोन गर्नु है। ल थ्याङ्क यू, बेस्ट अफ लक। थ्याङ्क यू सर। कुरा त ठिकै गरे, मलाई त राम्रै लाग्यो। हो कान्छी, अहिलेसम्मको कुरा सुन्दा राम्रै होला जस्तो छ। जे होस्, राम्रैले राम्रै मान्छेहरू ल्यायो। बजारको काम पनि छ, पहिला जाऊ। ल हेर्नुहोस्। सुन्टेको सबै कुरा मैले एजेन्टसँग मिलाइसकेँ। बाँकी कुरा केटाहरूलाई मिलाउनु तेरो जिम्मा। ल अहिले यति राख। उहाँ गएर मैले कुरा के मिलाउने? तैँले केही गर्न पर्दैन। सुन्दरको भिसा लगायो भन्दै केटाहरूलाई। बाँकी कुरा म यहाँ सब मिलाउँछु। ए ल ल राम्रोसँग मिलाउने कुरा बिगार्नु होइन फेरि। ल भेट्ला। ओहो दाई नमस्ते, भाउजू नमस्ते। नमस्ते नमस्ते विकास, के छ खबर? अनि आज कताबाट हो त नि बाटो बिराएर? कहाँ बाटो बिरेर आउनु दाई, आज हजुरसँगै भेटघाट गर्नु पर्यो भनेर आएको नि। अनि के कति कामले आयो त नि? कामको कुरा पछि गर्दै गरौँ न नि, पहिला भाउजूको हातको पानी पिउँ न। बसौँ न। अनि विकास के छ नयाँ नौलो? के हुनु र दाई, आफू त गाउँमै बस्ने, गाउँमै खाने, यस्तै त हो नि। अनि हरि के छ त नि तिम्रो खबर? यसको त के हुन्थ्यो र, विदेशदेखि भिसा आएको छ, यो भोलि उड्दैछ। तिम्रो त भिसा लाग्यो, मेरो त खै के हो के हो। हजुरलाई पनि खुसी खबर छ, हजुर पनि उसँग भोलि उड्दै हुनुहुन्छ। साँच्चै साँच्चै हजुर म साँच्चै जाने हो? ओहो, कति खुसीको कुरा सुनाइयो, एकदम खुसी लाग्यो। दाई हामी यति खबर दिनलाई हजुर घरसम्म आएको, हामीहरू लाग्छौँ हजुरले भोलिको तयारी गर्दै गर्नु है। हस्, खुसी लाग्यो। देख्यौ कान्छी, प्रतीक्षाको फल मिठो हुन्छ भनेको यही हो। हो रहेछ। ल बाबु, राम्रोसँग गए, मेरो पिर नगरे, मलाई हेर्नलाई बुहारी छँदैछ। विदेशको ठाउँ दिनदिनै नराम्रो घटना घट्छ भन्छ। आफ्नो ख्याल गरे, पठाउन मन त थिएन, के गर्नु, बाध्यताले गर्दाखेरि पठाउन थालेको छु। राम्रोसँग जाऊ है, पुग्ने बित्तिकै फोन गरे, आफ्नो ख्याल गरे। आमा केही पनि पिर्न भने तपाईँ बिरामी हुनुहुन्छ, समयमै औषधि खानु होला। नानीको कान्छीको आफ्नो राम्रोसँग ख्याल गर्नु होला। म छिटै आइहाल्छु बिहान, मलाई आशीर्वाद दिनु।
खाने बेलामा यसरी रोएर मेरो बाटो नछेक। तिमी यसरी टुट्यो भने म कसरी जान सक्छु? फेरि पनि एकचोटि सोच्नुहोस् न। नरो, घर जाऊ, म छिटै आइहाल्छु नि। सुन्दर, यही पनि त केही गर्न सकिन्छ नि। कान्छी, अहिले आएर तिमी यस्तो कुरा गर्छौ? हाम्रो घरको स्थिति बलियो भइदिएको भए परदेशी मन कसलाई लाग्थ्यो र? कान्छी, यसरी आफ्नो मनलाई सानो नबनाऊ। म मात्रै होइन, हजारौँ नेपाली दाजुभाइहरू विदेशिएका छन्। विदेशी हाम्रो रहर होइन, बाध्यता हो। हजुर विदेश गएपछि म यो स्वार्थी सहजमा कसरी बस्न सकुला र? हाम्रो उज्जवल भविष्यको लागि जान लागेको। यो त तिमीलाई पनि थाहा छ नि। थाहा छ। म आफूलाई कसरी सम्हाल्नु? एक मनले हजुरलाई जानुहोस् भन्छ, एक मनले नजानुहोस् भन्छ। कस्तो कुरा गरे कि? कुरा बुझ कान्छी, केही रहर र इच्छा त तिम्रो पनि होला नि। एउटा राम्रो घर बनाउने, छोराले राम्रो स्कुलमा पढाउने केही समयको कुरा न हो। त्यसपछि त म आइहाल्छु नि। म टाढा भए पनि मनदेखि तिमीलाई कहिल्यै टाढा बनाउने छैन। कति हजुरले मलाई भुल्नुभयो भने? कान्छी, समयसँगै सबै कुराहरू बदलिन्छ। सारा यो दुनियाँ बदलिन्छ, केवल एक चिज छोडेर। तिम्रो लागि मेरो कुरा कहिल्यै पनि बदलिँदैन। जाउँ गर, म छिटै आइहाल्छु है।
छोरा के छ खबर? सन्चै त छस् नि? सन्चै छु आमा। अनि हजुरको स्वास्थ्य अवस्था कस्तो छ नि? मलाई ठिकै छ बाबु। बुढो शरीर कहिले सन्छ कहिले बिसन्छ, त्यस्तै त हो नि। बरु तैँले आफ्नो ख्याल राखेस्, बेलैमा खाना खाएस्, बेलैमा सुतेस्। मेरो केही चिन्ता लिन पर्दैन। मलाई ख्याल गर्ने बुहारी छँदै छिन् नि। घरतिरको केही पिर मान्न पर्दैन। आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु, पैसा धेरै खर्च नगर्नु है। आमा, मैले हजुरलाई साह्रै सम्झेको छु नि। बाबु, मैले पनि त तँलाई साह्रै सम्झेको छु नि। यहाँ हुन्जेलसम्म आँखाभन्दा टाढा जान दिइनँ। परदेश जस्तो ठाउँमा कसरी बसेको छस्? के गर्ने? बाध्यताले गर्दाखेरि पठाउनै पर्यो। आमा, मेरो बारेमा केही चिन्ता नलिनु होला। आफ्नो कान्छीको र छोरीको राम्रोसँग ख्याल गर्नुहोला। म टन्न पैसा कमाएर आइसकेपछि सबै समस्याको समाधान हुन्छ। ल, म अहिले काममा छु। ओलीलाई फोन राखेँ। ल, आफ्नो ख्याल गर्दै गर्नु होला है त। हुन्छ छोरा। नमस्ते भाउजू। किन यसरी तोलाएर बस्नु भएको? के भयो हजुरलाई? के भएको छैन? ए, दाइ विदेश गएको नेसर लाग्यो होला नि त। अनि भाउजू, दाइ कहिले आउने कुरा गर्नु भएको नि? खै कहिले हो कहिले? गएको बल्ल 1 वर्ष भयो छ। 3 वर्षको करार छ। हेर्नु है भाउजू, होस् गर्नु। परदेशको त केही भर हुँदैन। अझै साउदी जस्तो ठाउँ, त्यहाँ त पानी पनि नुनिलो हुन्छ भन्छन्। मान्छे बिग्रिन के टाइम लाग्यो? हेर्नु है भाउजू, होस् गर्नुहोस्। अब भाउजू, हजुरलाई पनि थाहा भएकै कुरा हो। पल्लो गाउँको हेमाको बुढा विदेश गएको 10 वर्ष भयो, अहिलेसम्म फर्केर आएको छैन। यसो मैले सुनेको थिएँ उतै घरजाम गरेर बसेछ अरे। तपाईँको हालत पनि त्यही होला। होस् गर्नुहोस् है, होस् गर्नुहोस्। होइन बाबु, त्यस्तो हुँदैन। मलाई उहाँमाथि पुरा विश्वास छ। विश्वास त बिचरा त्यो हेमाले पनि त गरेको थिएँ नि। आखिर के पाइ दुःख बाहेक? म त हजुरकै भलाइको लागि भनेको छु भाउजू। यसरी दिनदिनै घाँस दाउरा गरेर यति राम्रो जवानी त्यत्तिकै खेर जाला है भाउजू। ल, म गएँ। आफै विचार पुर्याउनुहोस्। कतै यो बाबुले भनेको कुरा साँचो हुने त होइन। मेरो हालत पनि हेमाको जस्तै भयो भने तिम्रै न्यानो अङ्गालोमा फुल्ने मेरो मन। तिम्रै दिलको कुना कुना फुल्ने मेरो मन। तिम्रै न्यानो अङ्गालोमा फुल्ने मेरो मन। मेरो मन हो मेरो मन हो मेरो मन।
बुहारी जाऊ त बा गएर 1 गिलास दुध त तार लिएर आऊ त। मम्मी मलाई भोक लाग्यो। यो घरमा जसलाई जे जे गर्न मन छ आफै आफै गर्ने। म यो घरको नोकर्नी होइन, मलाई के पनि थाहा छैन। नानी जाऊ बा आफै निकालेर खाऊ जाऊ। विचार पुर्याउनु भएन है भाउजू। गर्नुहोस्, दुःख गर्नुहोस्। यति राम्रो जवानी हेर्नु त, यसै खेर जाने भयो। बुहारी औषधि र पानी ल्याउ न बा, औषधि खाने बेला भयो। आमा अब हजुर पनि अति नगर्नु त। कहिलेको दुध, कहिलेको पानी, कहिलेको औषधि, कहिले के सबै सानो सानो कामहरू मैले आफै गर्नुपर्ने। तपाईँले गर्न सक्नुहुन्न? नानी जा आमालाई 1 गिलास पानी लिएर दे। आमा मैले भनिदिएको छु हरेक दिन यो घस्याङ घुसुङ काम मबाट हुन सक्दैन। माइतमा रहन्जेल एउटा पनि काम नगरेकी केटी हो म। यहाँ आएर बेसरी दुःख पाएँ। हजुर त्यति साह्रो बिरामी पनि हुनु भएको छैन। नाटक नपार्नुहोस्। हेलो कान्छी, सन्चै छेउ? हजुर सन्चै छु। अनि हजुरलाई कस्तो छ नि? म पनि ठिक छु। अनि घरमा आमा र छोरीलाई कस्तो छ नि? सबै ठिकै हुनुहुन्छ। बरु हजुर कहिले आउने? मलाई हजुरको साह्रै नेचुरो लागिरहेछ। 10-15 दिनको बिदा लिएर आउँदा भइहाल्छ नि। कस्तो कुरा गरेको कान्छी? आएको अझै 1 वर्ष भएको छैन। 10-15 दिनको बिदा कसरी मिल्छ र? मलाई केही पनि थाहा छैन। अब म बस्न सक्दिनँ। मलाई दिक्क लागिसक्यो। धेरै पिर नगर न। अहिले धेरै कमाइ पनि छैन। अलि पैसा कमाएर अर्को साल आइहाल्छु। हजुरले मेरो कुरै बुझ्नुहुन्न। मैले भने नि अब म एक्लै यहाँ बस्न सक्दिनँ। मलाई बुझ्ने कोसिस गर न कान्छी। तिम्रो हाम्रो भविष्यको लागि नि म यहाँ कमाउन आएको हो। भो हजुर पैसा के पछि भाग्नु? हजुरलाई मेरो मतलबै छैन। हेर्नु सुन्दर, अरू मलाई केही पनि थाहा छैन। तपाईँ छिटो गरेर घर आउनु भए आउनुहोस्। होइन भने म त छोरी टिपेर गएँ माइत। पछि तलमाथि केही भयो भने मलाई केही भन्न पाउनुहुने छैन। कस्तो कुरा गरेको कान्छी? अहिले म व्यस्त छु, पछि राम्रोसँग कुरा गरौँला। ल म राखेँ। तपाईँले भनेको हरेक कुराहरू साँचो हुँदै गइरहेका छन्। फोनमा पनि झगडा हुन थालिसक्यो। दिनदिनै आमाको टोको सुन्दा सुन्दा मलाई दिक्क लागिसक्यो। अब त के गरौँ कसो गरौँ म त के सोच्नै सकेको छैन। तपाईँले धेरै चिन्ता नगर्नुहोस् भाउजू। म छु नि हजुरको हरेक सुख दुःखमा साथ दिनु। अनि विदेश गएको मान्छेहरू सबै त्यस्तै हुन्छ, स्वार्थी हुन्छन्। त्यस्तो तपाईँलाई अप्ठ्यारो दुःख पऱ्यो भने भनिहाल्नुहोस्, म छु नि हजुरको लागि। हुन्छ, तपाईँले बोलाएर मात्र म आएको। फेरि अहिले कसैले देखिहाल्यो भने अप्ठ्यारो पर्न सक्छ। अहिलेलाई म जान्छु है। हुन्छ। मेरो उद्देश्य लगभग अब सफल हुने तयारीमा छ। धैर्य गर रामे, धैर्य गर।
आमा हले साह्रै सन्चो छैन क्या है? नानी मलाई खासै सन्चो छैन। पिर नमान्नु आमा, बाबा आएपछि नि ठुलो हस्पिटलमा चेक गरौँला नि। हाम्रो सरले भन्नुभएको सहरमा राम्रो राम्रो डाक्टर हुनुहुन्छ गरे नि आमा। बाबा आएपछि चाँडै ठिक हुनुहुन्छ नि आमा। नानी त भित्र जा। नानी म आमासँगै बस्छु। अनि आमा तपाईँलाई मैले कतिचोटि भनिसकेँ यसरी मेरो नानी गाडी नखोक्नु भनेर। आफू त बिरामी पर्नुभयो, मेरो नानीलाई पनि बिरामी पार्नु भयो। नानी त भित्रै नानी म आमासँगै बस्छु। भित्रै भनेको। म यही दिनको प्रतीक्षामा थिएँ। तिम्रो अङ्गालोमा बाँधेर दुनियाँ भुल्नु छ मलाई, सम्झना मलाई। म पनि यही दिनको पर्खाइमा थिएँ भाउजू। बाबा छोरा गाइस बाबा हजुरको हात विदेशले खायो सरी।
एकछिन मेरो कुरा सुन्नु न। अब सुन्नु सुनाउनु के नै बाँकी रह्यो र कान्छी। मैले सपनामा पनि सोचेको थिएन तिमीले मलाई यसरी घात गर्छौ भनेर। मलाई माफ गरिदिनु, मबाट ठुलो गल्ती भयो, हजुरमाथि विश्वासघात गरे। मसँग अब के नै बाँकी रह्यो र कान्छी। न त तिम्रो माया, न त तिम्रो साथ, न त छोरी, न आमालाई सहारा दिने याद। विदेश भन्दाखेरि आफ्नो सबै थोक गुमाएँ। भयो कान्छी, जाऊ अब, जाऊ। मलाई माफ गरिदिनु सुन्दर। हजुरको पैतालाको धुलोलाई मेरो सिउँदोको सिन्दुर सम्झेर सधैँभरि मेरो सिउँदोमा सजाउने छु।